बाबा, आज मेरो साथीको बर्थडे रे। ए। पैसा दिनुस् न त, केही गिफ्ट किनेर लिएर पैसा? जान्छु। ल 500। उहाँहरू कति धनी होइ बक्सिन्छ, कस्तो राम्रो घरमा बसी बक्सिन्छ, कस्तो गाडी चढी बक्सिन्छ। मान्छे धनी देखे कि खाइ बक्सिन्छ, गई बक्सिन्छ, चढी बक्सिन्छ, तर त्यो पैसा कसरी कमायो, त्यसको पछाडि के छ, केही मतलब छैन है। कसरी बिग्रियो हाम्रो समाज। अनि यो 500मा चाहिँ के आउँछ र के किनेर लिएर जानु के बाबा? त्यसो भए नजाऊ न। तिम्रो साथीको बुवा र म एउटै अफिसको, म भन्दा जुनियर हो, तर उसले पैसा कसरी कमायो, के गरी कमायो सब थाहा छ मलाई। तर म त्यसरी कमाउन चाहन्न। हे हजुर जहिले यस्तै गर्नुहुन्छ के? बस्नु सेक्ले, गएँ म किन अख्तियार जाने र? मैले के गरेको छ र? के गर्नु भएको छ, के गर्नु भएको छैन उहाँ गएपछि थाहा हुन्छ। हिँड्नुहोस् न खुरुक्कन हामीसँग। ड्याडी के भो? ड्याडी आम्दानीको स्रोत भन्दा धेरै गुणा सम्पत्ति छोरी, देखिएको र आयो उसको बर्थडे पार्टीमा गएर? नाममा पनि सम्पत्ति मैले देखिएको टिभीमा भने हेरेको छु तिम्रो आएको साथीको नपुगेको बुवाको घर। सम्पत्तिका बारे खोजको लागि हजुरले हिँड्नु भएको बाटो ठिक रहेछ बाबा। हो। उपस्थिति गराएको छ। छानबिनको अनुसन्धानको कार्य सकिएपछि तिम्रो बाबालाई आज यस्तै गरी लगेको भएदेखि हाम्रो कस्तो बेइज्जत हुँदो रहेछ हेर त छोरी। इमान्दारिता नै सबभन्दा ठुलो सम्पत्ति हो। आफ्नो पदको दुरुपयोग नगरौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टङ्गाल, काठमाडौँ। नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वैदेशिक रोजगार कार्यालय ताहाचल काठमाडौँका नायब सुब्बा दुर्गा प्रसाद पोखरेल र बिचौलिया खेम प्रसाद काफ्लेलाई 21,000 घुस रकमसहित नियन्त्रणमा लिएको छ। मिति 2078 साल कार्तिक 17 गते वैदेशिक रोजगार कार्यालय ताहाचल काठमाडौँका नायब सुब्बा दुर्गा प्रसाद पोखरेलले वैदेशिक रोजगारीको सिलसिलामा श्रम स्वीकृति बनाउन आएका सेवाग्राहीहरूलाई काममा आलटाल गरी अनलाइन फर्म भर्ने बिचौलियासँग जानुपर्ने बाध्यता सिर्जना गरी बिचौलियाको काम गर्ने खेमप्रसाद काफ्ले मार्फत 21,000 घुस माग गरेको भन्ने सूचना एवं उजुरीका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग टङ्गालबाट गएको टोलीले नायब सुब्बा दुर्गा प्रसाद पोखरेल र बिचौलिया खेमप्रसाद काफ्लेलाई सेवाग्राहीबाट 21,000 लिइसकेको अवस्थामा नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत सञ्चालन भएको एउटा परियोजना हो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना। यो परियोजना अन्तर्गत सञ्चालन भएका विभिन्न कार्यक्रमहरूमध्ये शीत भण्डार निर्माणको विषय सबैभन्दा पेचिलो र सबैभन्दा विवादित विषय बनेको थियो। यस विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि विभिन्न ढङ्गबाट उजुरी प्राप्त भए र ती उजुरी उप भएको छानबिनका क्रममा देखिएका कमी कमजोरीहरूलाई समेटेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 12 बुँदे सुझाव प्रस्तुत गरेको थियो। यो 12 बुँदे सुझावको कार्यान्वयनको अवस्था के छ र मन्त्रालयले समग्रमा सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि के कस्ता प्रयास र पहलहरू गरिरहेको छ भन्ने विषयवस्तु आजको कार्यक्रममा हामी समावेश गर्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही विषयवस्तु। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभिन्न सरकारी र सार्वजनिक निकायहरूले सञ्चालन गरेका आयोजना, परियोजना र कार्यक्रममा देखिएका कमी कमजोरीहरूलाई सुधारका लागि सुझाव प्रस्तुत गर्दै आएको छ। आयोगले दिएका सुझावका आधारमा देखिएका कमी कमजोरी सुधार हुनका साथै भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा समेत सहयोग पुगेको छ। आयोगले नेपाल सरकार, कृषि तथा पशुपन्छी विकास मन्त्रालय मार्फत सञ्चालन भएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा भएको अनियमितता र भ्रष्टाचारका विषयमा सुझाव दिएको छ। मन्त्रालयसँग सम्बन्धित उजुरी र आयोगले दिएका सुझावहरूको जतिसक्दो छिटो सुनवाई गर्ने गरी संयन्त्र निर्माण गरी काम गर्दै आएको मन्त्रालयले जनाएको छ।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा देखिएका कमी कमजोरी सुधारका लागि मन्त्रालयले धेरै कुरामा सुधार गरेको जनाएको छ। त्यसैगरी यस कार्यक्रमको कार्यान्वयनको पद्धति र प्रक्रियामा नयाँ ढङ्गबाट सहकारी मार्फत समूह मार्फत अगाडि बढाउने गरी अहिले काम गर्दै आएको समेत मन्त्रालयले जानकारी दिएको छ। आयोगले दिएका सुझावहरूलाई मनन गर्दै मन्त्रालयले आफ्ना कामहरूलाई सुधार गर्दै सुशासन मैत्री र भ्रष्टाचार रहित बनाउँदै अगाडि बढेको समेत बताएको छ। अख्तियारबाट आएका हाम्रा जुन सुझावहरू हुन्छन् र उजुरी उप चाहिँ हामी चाहिँ तदारुकताका साथ हामी चाहिँ कुनै पनि समय आएकालाई चाहिँ तुरुन्त यो काम चाहिँ गर्छौँ र छानबिन गर्न लगाउँछौँ। अब विभागमा तत्का आयो भने विभाग सम्बन्धित विभागहरूलाई पठाइदिन्छौँ र मन्त्रालयले आफैले गर्नुपर्ने गम्भीरताको हिसाबले गर्नुपर्ने उजुरीहरू उप चाहिँ हामी तुरुन्त छानबिन स्थलगत छानबिन के कस्ता छन् प्रकृति अनुसारका छानबिनहरू गरेर हामीले चाहिँ तुरुन्त त्यसलाई चाहिँ के गर्न सकिन्छ, कारबाहीको दायरामा के हुन्छ, कस्तो छ त्यसको रिपोर्टिङ हामीले चाहिँ अख्तियारमा तुरुन्तै नै पठाउँछौँ र मन्त्रालयले मलाई लाग्छ कुनै पनि एउटा पनि हामीले चाहिँ होल्ड गरेर राख्ने र त्यो गर्दैनौँ। हामीले यसका कामहरू चाहिँ तुरुन्त पठाउने गरेका छौँ र अहिले त्यही कुराहरू इन्डिभिजुअल कृषकहरूले चाहिँ राम्रो गर्नु भएन भनेले हामीले सहकारी मार्फतहरू हाम्रा अनुदानका मोडालिटीहरू चेन्ज गरेका छौँ। त्यस्तै गरेर प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा जुन विवादित अलिकति आइरहेको छ त्यहाँ पनि हामीले अब सहकारी मार्फत धेरै कामहरू गर्न चाहिँ व्यक्ति विशेष अथवा व्यक्ति कृषकलाई भन्दा त्यो कामहरू चाहिँ गरिरहेका छौँ। अब यसलाई विवादित रहित बनाउनलाई चाहिँ हामीले एक दुईचोटि हाम्रा कार्यविधिहरू चेन्ज गऱ्यौँ। त्यसपछिबाट प्रदेशको संलग्नता कसरी बढाउने, ज्ञान केन्द्रको संलग्नता कसरी बढाउने भनेर हामीले पकेटहरूलाई चाहिँ स्थानीय तहमा दियौँ। अनि त्यस्तै गरेर ब्लकहरूलाई चाहिँ हाम्रो उसले ज्ञान केन्द्रले सञ्चालन गर्दै आएको छ। यसरी गरेर स्थानीय तहबाट चाहिँ यो जनताका चाहिँ राम्रोसँग पुग्छ र त्यहाँबाट चाहिँ अझ बढी सेवा सुविधा दिन सकिन्छ भनेर हामीले चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई चाहिँ अलिकता भनौँ न राम्रोसँग यसको प्रतिफल लिनको लागि चाहिँ हामी काम गरिरहेका छौँ। कार्यविधि पनि हामीले चेन्ज गरिसकेका छौँ। अब शीत भण्डारकै कुरा गर्दाखेरि 10 वटामा हामीले 6 वटा चाहिँ हामीले तीलाई चाहिँ स्थगित गऱ्यौँ। उहाँहरूलाई चाहिँ हामीले गरेर 4 वटाको काम गर्नेमा 3टा पनि विवादित भएको छ। यो शीत भण्डार चाहिँ अब एउटा नौलो चिज पनि हामी भनौँ न नौलो प्रकृतिको टेक्निकल काम भएकोले पनि अब विवादित कुन प्रक्रियामा आएका छ ती प्रक्रियाहरूलाई चाहिँ हामीले त्यसलाई चाहिँ करेक्सन गर्नको लागि चाहिँ कार्यविधिहरू नै चेन्ज गर्दैछौँ। र अहिले पनि मन्त्रीज्यूले भनिराख्नु भएको छ कि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई चाहिँ हामीले फेरि पुनः विचार गरेर, किनभने यो 5 वर्ष पनि पुगेको छ र यो स्वदेशी लगानीमा सुरु भएको परियोजना हो। यसलाई चाहिँ कसरी हुन्छ बढीभन्दा बढी प्रतिफल लिने र कृषिलाई आधुनिकीकरण र व्यवसायीकरणतिर जान सकिन्छ भनेर यसलाई चाहिँ उद्योगसँग टाइअप गर्न हामी कोसिस गरिरहेका छौँ। त्यो प्रतिफल लिनलाई चाहिँ फेरि हामी बसेर यसलाई अझ बढी सशक्त बनाउँदै लानेछौँ र अलिकता हामीले चाहिँ मोडालिटीहरू चेन्ज गरेकै छौँ। पहिला अख्तियारको 12 बुँदे जुन सुझाव आएको छ त्यसपछि चाहिँ हामीले भनौँ न अब यहाँ मात्रै नभनौँ प्रदेशहरूले दिँदा पनि जस्तो भनौँ न हामीले चाहिँ अब यो के अरे गार्ड हाउस, हाउस, क्यान्टिन यिनीहरूलाई चाहिँ दिँदैन, स्ट्रक्चरलाई मात्रै दिने, कोल्ड स्टोरको मेन स्ट्रक्चरलाई मात्रै दिने। अनि अब जुन इन्जिनियरिङ पोइन्ट अफ भ्यूले पनि आफूहरूले हेर्ने यी कामहरू चाहिँ अरूहरूले पनि भनौँ न 7 वटा प्रदेशमा मलाई लाग्छ हामी नै जाने भएकोले हामीले चाहिँ ती कार्यान्वयनको स्थितिमा चाहिँ लगेका छौँ र काम गरिसकेपछि अनुदान दिने, ठुला कोल्ड स्टोरभन्दा साना कोल्ड स्टोरलाई चाहिँ बढी फोकस गर्ने। अब यहाँ चाहिँ एउटा दुईवटा कुराहरू जुन इस्टिमेट यो अनुदान होइन यसलाई चाहिँ कसरी हुन्छ हाम्रो पनि संलग्नता बढाएर गरिरहेका छौँ। यी चाहिँ भनौँ न अब EI वातावरण प्रभाव मूल्याङ्कनहरू ठुला कोल्ड स्टोरहरूको लागि चाहिँ ती पनि हामीले आवश्यकता अनुसार लिने गरेका छौँ। अब यी चिजहरू चाहिँ हाम्रो कार्यक्रममा चाहिँ रिफ्लेक्सनहरू भएको छौँ। अब प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाकै सवालमा चाहिँ बसेर चाहिँ मन्त्रीज्यूले पनि अहिले भन्नुभएको छ कि हामी बसेर फेरि यसलाई पुनः विचार गर्छौँ भने डेफिनेटली हामीले चाहिँ यसलाई चाहिँ नयाँ रूपमा 1-2 महिनामा देख्न सकिन्छ होला भन्ने मलाई लागेको छ। भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा सेवा प्रदायक र सेवाग्राही दुवैको भूमिका महत्त्वपूर्ण रहने देखिन्छ। सचेत सेवाग्राहीले सरकारी र सार्वजनिक निकायहरू मार्फत प्रदान हुने सेवा, विकास निर्माण लगायतका कुरामा सहभागिता सहित चासो व्यक्त गर्नु आवश्यक हुन्छ। सेवा प्रवाह गर्ने निकायका अधिकारी, नागरिक र सेवाग्राही पनि जिम्मेवार बन्न सके भ्रष्टाचार कम गर्न सकिने मन्त्रालयको विश्वास रहेको छ।
हामीले आफ्नो चाहिँ भनौँ न एउटा इमान्दारिता साथ प्रस्तुत हुनुपर्ने र गर्नुपर्ने हो। मैले चाहिँ के भन्छु भने कर्मचारीले पनि गर्नु पर्यो, अनि अब अहिलेको जमानामा आएर हामी सबै पढे लेखेका छौँ भने सेवाग्राहीको पनि त्यत्तिकै इमान्दारिता मैले चाहिँ देख्छु कि लगेर उहाँहरूले पनि अब राज्यको सम्पत्ति हो, मैले पाछु 65% किसानमध्ये हामीले कति कृषकलाई पुर्याउन सकेका छौँ, 5-10% भनेपछि उहाँहरूले सही सदुपयोग गरिदिनु भयो भने त आम जनताले आम कृषकले त्यसको फाइदा पाउनुहुन्छ होइन। अब यी कुराहरूलाई चाहिँ इमान्दारिता कुरा गर्दा त्यो त सबैले हामी आफ्नो इमान्दारितामा त बस्नै पर्छ, त्यो हामीले त्यो त हाम्रो नम्बर 1 चिजै हो। र अहिले भन्दाखेरि चाहिँ अब कति अब यो विशेष गरेर चाहिँ हामी अहिले मन्त्रालयमा चाहिँ यो अनुदानमा विवादित भएर आइरहेको छ, किनभने अब कृषिलाई संरक्षित नगरी पनि हुँदैन। कृषि पेसै यस्तो हो कि पहिला चाहिँ यस्तो थियो कि अनुदान भने चाहिँ दिनु हुँदैन भन्ने एउटा कन्सेप्ट थियो र त्यो अनुदान कृषिमा दिएन। तर पछिल्लो समयमा कृषिलाई यदि बचाउनु छ भने, आफ्नो उत्पादनलाई बढाउनु छ भने चाहिँ उत्पादन अनुदान नदिइकन कुनै पनि देशले चाहिँ यो गर्न सकेको छैन। त्यसले गर्दा हामी जब अनुदान दिन्छौँ, अनुदान दिएपछि अलिकता विवादित रूपमा आयौँ र यो विवादित किन आयो भन्दा चाहिँ मैले चाहिँ कृषि ऐन भएन, हामीले चाहिँ टेक्ने ठाउँ पनि नभएकोले अहिले चाहिँ हाम्रो मन्त्रालयले चाहिँ कृषि ऐन चाहिँ भर्खरै हामीले चाहिँ निर्माण गरेर चाहिँ तयारी अवस्थामा छ र त्यसलाई चाहिँ हामीले अब प्रक्रियामा अगाडि बढाउँदैछौँ। कृषि ऐन आइसकेपछि हाम्रो टेक्ने ठाउँ हुन्थ्यो, नत्र भने अब यो अनुदान दिँदा चाहिँ कहाँबाट गर्ने भन्दाखेरि चाहिँ यो अलिकति विवादित रूपमा चाहिँ आएर चाहिँ अलिक बढी उजुरीहरू, किनभने सेवाग्राहीले जब नपाएपछि पनि र पाउनेले पनि सही सदुपयोग नगरिदिँदाखेरि चाहिँ यो विवादित बनेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दिएका सुझावहरूले सरकारी र सार्वजनिक निकायबाट भएका कमी कमजोरी सुधारका लागि सहयोग पुग्ने गरेको छ। सबै कुरा सधैँ सही र ठिक हुन्छ भन्ने छैन। कहिलेकाहीँ जान अनजानमा काम गर्दा गर्दै कमी कमजोरी हुन सक्छन्। यी कुराहरूलाई मध्यनजर गर्दै गहन अध्ययन अनुसन्धानबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दिने सुझावले सबैलाई सही बाटोमा अगाडि बढ्न सहयोग पुगेको मन्त्रालयको भनाइरहेको छ। काम गर्ने दौरानमा कहिलेकाहीँ अब आयोगमा कुनै उजुरी पर्यो र त्यो सही उजुरी छ र त्यहाँबाट आएर हामीलाई चाहिँ सजेसन आउँछ भने चाहिँ हामीलाई चाहिँ त्यसले चाहिँ अर्को मार्गदर्शन दिन्छ र त्यो सही काम गर्नलाई प्रेरित गराउँछ होइन। तर कहिलेकाहीँ उजुरी चाहिँ गलत मान्छेले गलत व्यक्तिले हालिदिँदा चाहिँ सही मान्छेले दुःख पाउँछ। त्यो बेलामा चाहिँ अब कामको प्रक्रियागत ढिलो हुन्छ र हुनुपर्ने काम चाहिँ टाइममा हुँदैन। नभए भने आएका सजेसनहरू अब कति चिज चाहिँ हामी काम गर्ने दौरानमा केही चिजहरू हामीले गल्ती गरेका छौँ, औँलाउँदाखेरि चाहिँ हामीलाई काम गर्नलाई चाहिँ राम्रोसँग हामी सक्छौँ र यसको प्रतिफल डेफिनेटली बेटर हुन्छ पहिलाको भन्दा। यसले गर्दा आयोगले जुन थर्ड आईले हेरिदिनु त हाम्रो लागि राम्रो नै हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका बारेमा परेका उजुरी र आफ्नै अनुसन्धानबाट देखिएका कमी कमजोरी पहिल्याउँदै 12 बुँदे सुझाव दिएको थियो। 12 बुँदे सुझाव पश्चात कृषि तथा पशुपन्छी विकास मन्त्रालयले छानबिन टोली नै बनाएर प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको स्थलगत अनुगमन गरेको थियो। स्थलगत अनुगमनका क्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दिएको सुझाव अनुसार परियोजना मार्फत निर्माण हुने भनिएका शीत भण्डार निर्माणका लागि सम्झौता नगरेका 6 वटा कोल्ड स्टोरको सम्झौता तत्काल रद्द गरिएको छ भने थप 3 वटाको विषयमा अदालतमा मुद्दा विचाराधीन रहेको छ। आयोगको चाहिँ पहिलो नम्बरको बुदामा चाहिँ त्यो सम्झौता गरेर कामै सुरु नगर्ने जति पनि चाहिँ शीत भण्डार गृह निर्माणका लागि सम्झौता गरेका फर्महरू निजी कम्पनीहरू छन्, उहाँहरूको चाहिँ सम्झौता रद्द गर्नुपर्छ भन्ने खालको सुझाव चाहिँ 76/10/26 को चाहिँ मन्त्रालयको चाहिँ निर्णयबाट चाहिँ 6 वटाको चाहिँ रद्द भएको चाहिँ अवस्था छ। र त्यसपछि यो परियोजनाले कोल्ड स्टोरेज शीत भण्डार गृह निर्माण सम्बन्धी कुनै पनि चाहिँ कार्यक्रम चाहिँ प्रस्ताव गरेको छैन अहिलेको अवस्थामा, किनभने यो अब सुरुकै जुन कोल्ड स्टोरेजहरूमा चाहिँ एउटा जटिलताहरू देखियो, विवाद आयो, त्यसले गर्दाखेरि थप यसमा चाहिँ कार्यक्रम हामीले राखेका छैनौँ। र यी 4 वटा कोल्ड अब 10 वटामा चाहिँ 6 वटा रद्द भइसकेपछि बाँकी रहेका 4 वटा चाहिँ शीत भण्डारहरू मध्येमा नुवाकोट शीत भण्डार सँग चाहिँ अब यो काठमाडौँ जिल्ला अदालतमा चाहिँ अहिले मुद्दा चाहिँ एउटा विचाराधीन अवस्थामा छ। त्यसै गरी कैलाश कोल्ड स्टोर बाँकेको चाहिँ
ललितपुर जिल्ला अदालतमा चाहिँ यो विचाराधीन अवस्थामा छ मुद्दा। त्यसै गरी क्वालिटी कोल्ड स्टोरेज धादिङ को चाहिँ प्रारम्भिक वातावरणीय परीक्षण आई नै चाहिँ नभएको चाहिँ अवस्था भएको हुनाले उहाँहरूसँग अरू कारण भन्दा पनि यही कारणले मात्रै पनि हामी थप अगाडि बढ्न नसकिने किसिमको चाहिँ जटिलता छ यो क्वालिटी कोल्ड स्टोरेज धादिङको सन्दर्भमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दिएका सुझावमध्ये शीत भण्डार निर्माणको कार्यविधि निर्माणमा समेत कमजोरी देखिएको थियो। कार्यविधिमा देखिएको कमजोरीका कारण पनि शीत भण्डार निर्माणमा कमजोरी पाइएको हो। आयोगले सुझाव दिएसँगै कार्यविधि परिमार्जन भएको छ। शीत भण्डार निर्माणका क्रममा कार्यविधि निर्माणदेखि सम्झौता गर्ने समयसम्म सबै चरणमा कमी कमजोरी भेटिएको पाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दिएका सुझावहरूमा कतिपय सुझावहरूले गर्दाखेरि चाहिँ यसको थप तत्कालीन यो अवस्थामा चाहिँ कार्यान्वयनमा जान चाहिँ जटिलता देखिएको कुराहरू छन्। त्यसमा चाहिँ मैले एउटा दुईटा बुदालाई अलिकति प्रश्न पार्न चाहन्छु। जस्तो यो शीत भण्डार गृह स्थापना कार्यक्रम कार्यान्वयन कार्यविधि जुन छ हाम्रो माननीय मन्त्रीज्यू स्तरबाट स्वीकृत भएको कार्यविधि, यो कार्यविधि चाहिँ पूर्वाधार संरचनाको निर्माण तथा सञ्चालनमा निजी लगानी सम्बन्धी ऐन 2063 को चाहिँ 63 विपरीत चाहिँ कार्यविधि बनेको भनेर चाहिँ त्यसमा चाहिँ औल्याइएको अवस्था छ। र यो पूर्वाधार संरचनाको निर्माण तथा सञ्चालनमा निजी लगानी सम्बन्धी ऐनले निजी क्षेत्रलाई यस्तो किसिमको सहकार्य गर्दाखेरि 25% भन्दा बढी अनुदान दिन नसकिने किसिमको चाहिँ प्रावधान त्यहाँ छ त्यो ऐनमा भने हाम्रो कार्यविधिले चाहिँ अब 50% देखि 59-60% सम्म चाहिँ दिएको चाहिँ अवस्था छ। त्यसै गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सुझावमा मुख्य संरचना र मेसिनरी औजारहरूमा मात्रै दिन सकिने अनुदान भनिएकोमा हामीले अब सम्झौता गर्दाखेरि अब यो कम्पाउन्ड वाल त्यसपछि आवास अब यी विविध किसिमकामा पनि चाहिँ सम्झौता गरिसकेको अवस्था भएको हुनाले यी र यस्तै किसिमका जुन कुरा चाहिँ पहिला सम्झौता गरिसकियो तर अहिले आएर त्यो करेक्सन हुनलाई चाहिँ अलि जटिलता देखिएको अवस्थामा चाहिँ अब तत्काल यो कोल्ड स्टोरेजको विषयमा मन्त्रालयले अथवा त्योभन्दा माथिल्लो तहबाट एक खालको नीतिगत निर्णय नभइकन परियोजनाले मात्रै हाम्रो मौजुदा ऐन नियम र यो मूलत यो कार्यविधिमा टेकेर चाहिँ यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउन नसकिएको र नसकिने अवस्था रहेको चाहिँ कुरा चाहिँ म यहाँ निवेदन गर्न चाहन्छु। आर्थिक वर्ष 2074-75 सुरु भएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत शीत भण्डार निर्माण गर्ने परियोजनामा देखिएका कमी कमजोरी सुधारका लागि आयोगले दिएका सुझाव सम्बोधन गर्न मन्त्रालयले विभिन्न समिति निर्माण गरे पनि मन्त्रालयमा फेरिरहने राजनीतिक र प्रशासनिक नेतृत्वका कारण केही समस्या देखिँदै आएको छ। हामीले तत्कालीन मन्त्रीज्यूहरू मान्य घनश्याम भुषाल, मान्य पद्मा कुमारी अर्याल ज्यूलाई पनि यो विषयमा यो अप्ठ्यारो फुकाउन कसरी सकिन्छ र अगाडि बढ्न कसरी सकिन्छ यो 12 बुँदे सुझाव कार्यान्वयन र यो परियोजनाको शीत भण्डार गृह निर्माण कार्यक्रम कार्यान्वयनको चाहिँ जुन जटिलता छ यसमा देखिएको चाहिँ कानुनी प्राविधिक र प्रक्रियागत जटिलताहरू जुन देखिया छ त्यसलाई कसरी फुकाउन सकिन्छ भनेर चाहिँ छलफल गरेका थियौँ र मन्त्रालयको तर्फबाट पनि केही प्रयासहरू मान्य मन्त्रीज्यू स्तरबाट श्रीमान सचिवज्यूहरू स्तरबाट चाहिँ भएकै हो। त्यति हुँदाहुँदै पनि मन्त्रालयको राजनीतिक र प्रशासनिक नेतृत्वको चाहिँ फेरबदल अलि छिटो फेरबदल भइरहेको सन्दर्भले पनि यो जटिलतालाई फुकाउने काममा चाहिँ ठोस निर्णय चाहिँ हुन नसकेको चाहिँ अवस्था छ।
नेपालमा योजना छनौटदेखि कार्यान्वयनको अवस्थासम्म विभिन्न समस्याहरू देखिने गरेका छन्। योजना छनौट गर्नेदेखि कार्यान्वयन गर्ने अवस्थासम्म गहन अध्ययन र अनुसन्धान गरेर योजना तर्जुमा गर्दा त्यसको कार्यान्वयन र उपलब्धि अर्थपूर्ण रहने हुन्छ। यसका लागि योजना छनौट, आवश्यकता, प्राविधिक परीक्षण लगायतका कुरामा विशेष ध्यान दिन आवश्यक छ। यही कुरामा ध्यान दिन नसक्दा कृषि विकास मन्त्रालय मार्फत सञ्चालन भएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत भएका काममा कमी कमजोरी देखिएको मन्त्रालयका अधिकारीहरूको भनाइरहेको छ। पछिल्लो चरणमा हामीले अलिकति रसमा योजनाहरू तर्जुमा गर्दाखेरि त्यो कुराहरू प्रक्रिया पुरा गर्न सकेनौँ। जुन आयोजनाको साइकल हुन्छ त्यो साइकललाई पुरा नगर्दाखेरि एकैचोटि हामी कार्यान्वयनका योजनाहरू लिएर गयौँ। कार्यान्वयनका योजना लिएर जाँदा के भयो भने कतिपय योजनाहरू टेक्निकल फिजिबल नभएर फेल भए। त्यो अहिले पनि धेरै छ। हाम्रो पानी नभएको ठाउँ कुलो बनाएका छौँ हामीले, अर्थात् पोखरी नचाहिने ठाउँमा हामीले पोखरी बनाएका छौँ, या यस्तै सङ्कलन केन्द्र नचल्ने ठाउँमा सङ्कलन केन्द्र बनाए। यी हाम्रा कमजोरी रह्यो। हामीले प्रोजेक्ट आइडेन्टिफिकेसन, त्यसको फिजिबिलिटी स्टडीको टोटल पार्टलाई ल्याप्स गरिदियौँ, ओमिट गरिदियौँ र एकैचोटि कार्यान्वयनको पार्टमा गयौँ र कार्यान्वयनको पार्टमा जाँदाखेरि यसरी फेल भए। र अबको पार्ट भनेको हामीले हरेक योजनाहरूमा अहिले पनि कुरा गर्दाखेरि सम्भाव्यता अध्ययन नगरिकन सर्टेन लेभल अफ लगानीका माथिका योजनाहरूलाई प्रोजेक्ट साइकलको टोटल स्टेपहरू फलो नगरिकन अगाडि नबढाउँ भन्ने हो हाम्रो। त्यो चाहिँ प्राविधिक पाटो हो। तर प्राविधिक पाटोबाट हुँदाहुँदै पनि कतिपय सोसियल प्रेसर, पोलिटिकल प्रेसर, यी कुराहरूले हामीले प्रोजेक्ट आइडेन्टिफाई नभएका प्रोजेक्टहरू, एप्राइजल नभएका प्रोजेक्टहरू पनि एकैचोटि कार्यान्वयनमा जानुपर्ने अवस्था आउँदाखेरि ती प्रोजेक्टहरूमा हाम्रो कम्पिटेन्सी नभएको अवस्था, टेक्निकली फिजिबल नभएका अवस्थाहरू, अर्थात् त्यो सञ्चालन गर्ने समुदायको क्षमता नभएका अवस्थाहरू, यी रहँदाखेरि हामी कतै न कतै फेलियरको अर्थात् हाम्रा कमजोरीहरू, आम पब्लिकका गुनासाहरू रहिआएका हुन्। सरकारी र सार्वजनिक निकाय मार्फत सम्पादन हुने हरेक काममा नागरिकको सहभागिता र चासो आवश्यक छ। नागरिक र सेवाग्राही सँगसँगै सेवा प्रदायक निकायका अधिकारी जिम्मेवार बन्न सके सुशासन मैत्री सेवा र विकास निर्माण सम्भव छ। दर्शकबिन, सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने जुन कुनै कार्यक्रम होस्, सेवा होस् अथवा विकास निर्माणको काम होस्, त्यसमा हुने भ्रष्टाचार, अनियमितता र ढिला सुस्तीका विरुद्ध तपाईँ हामी सबै सचेत नागरिक र सेवाग्राहीको हैसियतले आवाज उठाउनु आवश्यक छ। जब तपाईँ हामी सबैले आवाज उठाउँछौँ, जिम्मेवार बन्छौँ, त्यस्तै गरेर सेवा प्रवाह गर्ने निकायमा बस्नेहरू पनि जिम्मेवार भएर सेवा प्रवाह गर्न थाल्नुहुन्छ र हामी पनि जिम्मेवार बन्न आवश्यक छ। सेवा लिने र दिने दुवै जिम्मेवार भयौँ र जवाफदेही भयो भने साँच्चीकै सुशासन मैत्री सेवा र विकास निर्माण सम्भव छ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। अर्को साता नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। जाँदा जाँदै यो एउटा सन्देशमूलक जानकारी यहाँहरूका लागि। हवस् त, नमस्कार। यहाँको पुजारी को हुनुहुन्छ? मैले चिनी यहाँलाई। यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने 4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिबक्सिन्छ। तपाईँले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दाबन्दै भत्किसके, सडकहरू बन्दाबन्दै खाल्टाखुल्टु भइसके, देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ। छ्या, कस्तो खालको टुप्प्या पुजारी रहेछ भने। जाउँ हामी पूजा गर्नु। त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र? तपाईहरूलाई त मैले चिनिन नि। हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाईँ हामीसँग हिँड्नुहोला। ए हजुर, दाइलाई फोन लगाइसौँ। उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्। त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र? तपाईँले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ।